सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका 11 नम्बरको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। र यो वडा चाहिँ पर्सि 19 गते शनिबार बाल मैत्री वडा घोषणा हुँदैछ। मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका 11 नम्बर वडाको तर्फबाट हार्दिक अभिवादन र नमस्कार टक्र्याउँछु। हामीले यो वडालाई बाल मैत्री वडा 19 गते हामीले घोषणा गर्दैछौँ। त्यो पूर्व सन्ध्यामा अघि हामीले सार्वजनिक सुनवाई सरकारवालाहरू सम्पूर्ण राखेर सार्वजनिक सुनवाई कार्यक्रम गरिसकेका छौँ। हेटौँडा उपमहानगरपालिका 11 नम्बर वडा बाल मैत्री वडा घोषणा हुँदैछ भनेर एउटा चाहिँ सूचना दिनको लागि र यहाँ मार्फत यो चाहिँ तपाईँहरूमा चाहिँ एउटा चाहिँ यो पत्रकार सम्मेलन गरेर हामीले चाहिँ यो कार्यक्रम गर्नको लागि चाहिँ हामी गइरहेका छौँ र यो कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म यो हामीले तयार गरेको एक प्रेस विज्ञप्ति चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ यही मिति 2081 आश्विन 19 गते शुक्रबारबाट हेटौँडा उपमहानगरपालिका शनिबार हेटौँडा उपमहानगरपालिका 11 नम्बरलाई निकृष्ट बाल श्रममुक्त बाल विवाहमुक्त तथा बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा कार्यक्रम समारोहको पूर्व सन्ध्यामा यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। यस हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 11 को कुल क्षेत्रफल 9.66 वर्ग किलोमिटर रहेको छ भने यस वडाको पूर्वमा वार्ड नम्बर 10 र पश्चिममा वार्ड नम्बर 3 र उत्तरमा 1 नम्बर वडा र दक्षिणमा राप्ती खोला वार्ड नम्बर 12 रहेको छ। यस वडाको केही क्षेत्र सहरी रहेको छ भने अधिकांश भागहरू ग्रामीण छन्। यस वडाभित्र प्रदेशकै व्यवस्थित पर्यटकीय क्षेत्र शहीद स्मारक पार्क र धार्मिक स्थल पुण्य क्षेत्र पनि रहेको छ। यस वडाको करिब मध्य भागमा महेन्द्र राजमार्ग अवस्थित छ। घर दूरी सर्वेक्षण 2079 अनुसार यस वडाको कुल जनसङ्ख्या 11,105 रहेको छ भने जसमध्ये महिला 5,451 र पुरुष 5,654 रहेको छ। यस वडाको कुल बालबालिका सङ्ख्या 3,417 छन् भने जसमा बालक 1,798 र बालिका 1,619 रहेको छ। यस वडामा सामुदायिक र संस्थागत गरी 6 विद्यालय सञ्चालनमा छन्। यसै गरी 25 बाल समूह 1 बाल सञ्जाल रहेको छ जसमा 625 बालबालिका आबद्ध रहेका छन् भने विभिन्न संरचनागत समितिहरूमा समेत गरी जम्मा 669 बालबालिका प्रत्यक्ष सहभागिता रहेको छ। वडामा बाल मैत्री स्थानीय शासन वडा समिति वडा बाल अधिकार समिति बाल समूह सञ्जाल टोल विकास संस्थाहरू युवा क्लब आमा समूह साथै विभिन्न सामुदायिक संस्थाहरू क्रियाशील छन्। पूर्ण साक्षर वडा घोषणा खुल्ला दिशामुक्त वडा घोषणा भइसकेको यस वडालाई बाल मैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 निर्धारण गरेको 51 सूचकहरूमा अभ्यास गरी 51 सूचकमध्ये 44 सूचकमा 100% नतिजा प्राप्त भएको र 1 सूचकमा 99%, 1 सूचकमा 98%, 1 सूचकमा 97% र 1 सूचकमा 95, 1 सूचकमा 90%, 1 सूचकमा 81% र 1 सूचकमा 80% नतिजा हासिल गर्दै बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्ने अवस्थामा आइपुगेका छौँ। आजको बालबालिका भविष्यका राज्यका नेतृत्वकर्ता हुन्। आज हामीले बालबालिकालाई आवश्यक शिक्षा स्वास्थ्य हेरचाह अवसर वृद्धि विकास र सहभागिताको अवसर दिन सकेमा मात्र भविष्यमा राज्य एउटा असल र सभ्य सक्षम नागरिक पाउन सक्दछौँ। बालबालिकाको व्यक्तित्व तथा वृद्धि विकासलाई दिने वातावरण अवसर र व्यवहार नै बाल मैत्री हो। बालबालिकाहरूको मौलिक तथा आधारभूत अधिकार सुनिश्चित गर्न ल्याइएको शासकीय अवधारणा नै बाल मैत्री स्थानीय शासन हो। बाल मैत्री स्थानीय शासन अभियानमा स्थानीय शासन राष्ट्रिय रणनीति 2068 को कार्यान्वयनसँगै विभिन्न स्थानीय तहहरूले सुरुवात गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढाइएकोमा हाल बाल मैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बाल मैत्री स्थानीय घोषणा कार्यविधि 2079 कार्यान्वयनमा रहेका छौँ। नेपाल
सरकारले 2087 सम्ममा सबै स्थानीय तहलाई बालमैत्री स्थानीय तहको रूपमा घोषणा गर्ने लक्ष्य लिएको छ। हेटौँडा उपमहानगरपालिकाले पनि बालमैत्री स्थानीय शासनयुक्त उपमहानगरपालिकाको रूपमा घोषणा गर्न 2079 भाद्र 5 गते सरकारवालाहरूको उपस्थितिमा प्रतिबद्धतामा हस्ताक्षर गरी भाद्र 24 गते नगर कार्यपालिकाको निर्णय गरिएकोमा 11 नम्बर वडाले पनि 2079 मङ्सिर 21 गते सरकारवालाहरूको उपस्थितिमा प्रतिबद्धता हस्ताक्षर गरी यो महान अभियानमा आत्मसात गर्दै कार्यान्वयनको लागि प्रत्येक विद्यालय टोल समुदायहरूमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। नेपाल सरकारले निर्धारण गरेको बाल अधिकारको महत्त्वपूर्ण पक्ष बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता साथै यसको लागि संस्थागत विकासको 51 वटा सूचकहरू पुरा गर्दै बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणाको अन्तिम तयारीको अवस्थामा पुगेका छौँ। सूचक पुरा भएको सन्दर्भमा सरकारवाला निकायसँग बसी अन्तर्क्रिया अनुगमन तथा समीक्षा गरिएकोमा हाल बालमैत्री स्थानीय शासन कार्यान्वयन तथा दिगोपना कायम गर्नको लागि अन्तिम सूचक मापनको प्रतिवेदन र स्थिति पत्र वडाको पञ्चवर्षीय रणनीतिक योजना समेत तयार भइसकेको अवस्था छ भने जिल्ला स्तरीय अनुगमन समितिबाट अनुगमन समेत भएको छ। यस अभियानलाई सफल पार्न यस वडाका सम्पूर्ण वडावासी लगायत विद्यालय, टोल विकास संस्था, नागरिक समाज, सबै सरकारी गैर सरकारी सङ्घ संस्था आफ्नो स्थानबाट सक्दो साथ र सहयोग दिनुभएको कारणले हामी घोषणाको अन्तिम चरणमा पुग्न सफल भएका छौँ र हामीसँग हातेमालो गर्दै हाम्रो अभियानमा साथ र सहयोग दिनुहुने सम्पूर्णलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अन्त्यमा आश्विन 19 गते शनिबार 11 नम्बर वडा निकृष्ट बाल श्रम मुक्त, बाल विवाह मुक्त, बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा कार्यक्रममा वडा कार्यालयको प्राङ्गणमा भेला भई बिहान 10 बजे वृहत प्रभात फेरी सहित सुरु भई वडा परिक्रमा पश्चात नवलपुर पार्टी प्यालेसको हलमा सञ्चालन हुन गइरहेको हुँदा यो घोषणा कार्यक्रमलाई 11 नम्बर वडाको गौरव र शानको विषयको रूपमा लिई यस महान अभियानलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सम्पूर्ण वडावासीहरूले आफ्नो स्थानबाट साथ र सहयोग, सहभागिता र अभियानमा एकीबद्धता जनाइदिनु हुन सम्पूर्ण आदरणीय वडावासीहरूमा वडा कार्यालय हार्दिक अपिल समेत गर्दछ। जुना दाहाल 11 नम्बर वडा अध्यक्ष बालमैत्री स्थानीय शासनयुक्त घोषणा मूल समारोह समिति र तपाईँहरूको साथ र सपोर्टमा 11 नम्बर वडा कार्यालय म यहाँ बसिरहँदा जुन पदमा छु वडा अध्यक्षको हैसियतले सधैँ सपोर्ट गर्ने र सकारात्मक तपाईँहरूको राय सुझाव लिएरै यो स्थानीय तहका योजनाहरू कार्यान्वयन गर्ने र कामको सिलसिलामा केही गल्ती कमी कमजोरी गरिरहेका छौँ भने म सञ्चारकर्मीहरूलाई नकारात्मक कुराभन्दा पनि त्यसलाई सकारात्मक रूपले ममा केही गल्ती छ भने पनि त्यसलाई चाहिँ त्यही अनुसार तपाईँहरूले न्युजमा ल्याएर चाहिँ ममा चाहिँ परिवर्तन गराउने र आम जनमानसमा पनि म भन्न चाहन्छु एकदम तल्लो लेभलको जनताहरूले पनि सुसूचित गराउनको लागि चाहिँ सञ्चारकर्मीहरू चाहिँ अगाडि बढ्नुहोस्। पर्सि पनि 19 गतेको कार्यक्रममा पनि यहाँहरू सम्पूर्णलाई त्यो कार्यक्रमको चाहिँ सकारात्मक पक्ष र आगामी दिनमा हामीले के गर्नुपर्ने रहेछ वडाले ती सबै कुराहरूलाई चाहिँ सम्प्रेषण गरेर समाचार सङ्कलन गर्नको लागि फेरि यहाँहरू सबैलाई यहाँ आउनुहुने आदरणीय सम्पूर्ण विभिन्न तपाईँहरूको चाहिँ मिडिया छ, मिडियाकर्मी, आदरणीय पत्रकारज्यूहरूलाई त्यो कार्यक्रममा निमन्त्रणा गर्दै जुन हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँहरू आउनुभयो यसको लागि हार्दिक धन्यवाद दिँदै कार्यक्रमलाई चाहिँ राखेर जुन बालमैत्री वडा घोषणा हुँदैछ त्यो कार्यक्रमको बिचमा हामीले 3 कार्यक्रमलाई पनि जोडेका छौँ। त्यसमा हामीले सम्पूर्ण त्यहाँ आउनुहुने चाहिँ आम वडावासी हुनुहुन्छ उहाँहरूले सेवा लिन चाहनेले हामीले सुगरको जाँच हामीले त्यहाँ गरेका छौँ। त्यसै गरी आँखा शिविरको कार्यक्रम राखेका छौँ र त्यस्तै गरी दन्त शिविरको हामीले 3 शिविरहरू पनि सञ्चालन गर्दैछौँ। त्यो कुरा पनि यहाँहरूको माझमा जानकारी गराउँदै फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण यहाँ म मञ्चमा रहनुहुने आदरणीय अतिथिज्यूहरूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै यो पत्रकार सम्मेलन कार्यक्रम यहीं समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।